वेलकम टु स्मार्ट जिकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज 2078 साल असोज 27 गते बुधबार गोर्खापत्रमा प्रकाशित ज्ञान सागर अन्तर्गतको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। मेरो नाम हो श्रद्धा श्रेष्ठ र स्मार्ट जिके नेपालको पहिलो नम्बर 1 अनलाइन इन्स्टिट्युटमा विभिन्न अनलाइन तयारी कक्षा सञ्चालन भइरहेका छन्। लिन चाहनुहुन्छ भने 9869995445 अथवा हाम्रो अफिसियल वेबसाइट www.smartgkonline.com भिजिट गर्न सक्नुहुनेछ अथवा हाम्रो एप स्मार्ट जिके डाउनलोड गरेर पनि क्लासेसहरू लिन सक्नुहुनेछ। त्यस्तै किताबहरू पनि उपलब्ध छन् र स्टडी रुमको पनि व्यवस्था रहेको छ, आएर पढ्न सक्नुहुनेछ। अब लागौँ आजको प्रश्नोत्तरतर्फ, जसमा पहिलोमा रहेको छ, यस वर्ष सन् 2021 को अमूर्त सम्पदा पुरस्कार कसलाई प्रदान गरियो? दिलकुमार बाराहीलाई। रातो मच्छेन्द्रनाथको रथ बनाउन 55 वर्षदेखि संलग्न बाराही नाइके दिलकुमारलाई सो अवार्ड प्रदान गरिएको हो। त्यस्तै ताजिकिस्तानका डाक्टर सिरिनवेक दाभलाट मामाडोभ र इटलीका एलफेल्ज पनि सो अवार्डबाट सम्मानित भएका छन्। त्यसको प्रश्न रहेको छ, विश्व ब्याङ्कद्वारा सन् 2021 अक्टोबर 7 मा प्रकाशित दक्षिण एसियाली इकोनोमिक फोकस अनुसार आर्थिक वर्ष 2078-79 मा नेपालको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 3.9%। आर्थिक वर्ष 2078-79 मा 6.5% को आर्थिक वृद्धि दर हासिल गर्ने सरकारी लक्ष्य रहेको छ भने इकोनोमिक फोकस अनुसार दक्षिण एसियाली राष्ट्रहरूको स्थिति हेर्दाखेरि मालदिभ्स 11%, भारत 7.5%, बांग्लादेश 6.4%, नेपाल 3.9%, भुटान 3.6% र पाकिस्तान 3.4%, श्रीलङ्का 2.1% रहेका छन्। त्यसको प्रश्न रहेको छ, सन् 2021 अक्टोबर 4 मा जापानको प्रधानमन्त्रीमा नियुक्त हुने व्यक्तित्व को हुन्? फुमियो किसिदा हुन्। जापानको 100औं प्रधानमन्त्रीमा नियुक्त भएका हुन् फुमियो किसिदा। त्यसको प्रश्न रहेको छ, सन् 2021 को नोबेल शान्ति पुरस्कार कसलाई प्रदान गरियो? पत्रकार द्वय मारिया रेसा फिलिपिन्स र दिमित्री मुरातोभ रुस। अभिव्यक्ति स्वतन्त्रताको रक्षाका लागि गरेको प्रयासका लागि शान्ति पुरस्कार प्रदान गरिएको हो। त्यस्तै सन् 2021 को चिकित्सातर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? डेभिड जुलियर्स अमेरिका र आर्डेम पाटापोसियन लेबनानलाई प्रदान गरेको छ। मानव शरीरले कसरी सूर्यको किरणको न्यानोपन र प्रिय व्यक्तिको अङ्कमालको स्पर्श महसुस गर्छ भन्ने विषय अर्थात् तातो चिसो र स्पर्श थाहा पाउने मानिसको क्षमताबारे शोधकर्ताको खोज जीवनयापनका लागि निकै महत्त्वपूर्ण रहेको नोबेल समितिले जनाएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सन् 2021 को साहित्यतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? अब्दुल राजाक गुर्नाहलाई। तान्जानियाली उपन्यासकार हुनुहुने। औपनिवेशिकवादको असरमाथि साहित्य मार्फत व्यक्त गरिएका अडान र करुणा भावको उत्कृष्ट प्रशस्तिका लागि गुर्नाहलाई सो अवार्ड प्रदान गरिएको हो। 73 वर्षीय गुर्नाहले प्याराडाइज एन्ड डिसर्सन, त्यस्तै डेलिकेसन टु ट्रुथ लगायत झन्डै 1 दर्जन उपन्यास लेखेका छन्। त्यसको प्रश्न रहेको छ, सन् 2021 को रसायनशास्त्रतर्फको नोबेल पुरस्कार कसलाई प्रदान गरियो? बेन्जामिन लिस जर्मनी र डेभिड म्याकमिलन अमेरिका। अणु बनाउने नयाँ तरिका जसले औषधि क्षेत्रमा अनुसन्धानका लागि सहायता पुग्न सक्ने विकास गरे बापत सो पुरस्कार प्रदान गरेको। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रधानमन्त्री शेरबहादुर देउवाको नेतृत्वमा विक्रमसम्वत 2078 असारमा गठित मन्त्री परिषदले पूर्णता कहिले पाएको हो? विक्रमसम्वत 2078 असोज 22 गते। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा प्रधानमन्त्रीको सिफारिसमा मौजुदा मन्त्री परिषदमा नियुक्ति, हेरफेर र कार्यविभाजन गरी मन्त्री परिषद गठन गरिएको छ। मन्त्री परिषदमा अब प्रधानमन्त्री, मन्त्री 21 र राज्यमन्त्री 3 गरी कुल 25 जना रहेका छन्। पूर्णता पाएको यस मन्त्री परिषदमा उपप्रधानमन्त्री छैनन् भने 6 जना महिलाले मन्त्रीको जिम्मेवारी पाएका छन्। प्रधानमन्त्री देउवा नेतृत्वको मन्त्री परिषद चौथो पटक
विस्तार भएको छ। सरकार गठन भएकै दिन असार 29 गते काङ्ग्रेस र माओवादी केन्द्रको तर्फबाट दुई जना मन्त्री भएका छन्। त्यसपछि स्वास्थ्य राज्यमन्त्रीमा उमेश श्रेष्ठ र पछिल्लो पटक परराष्ट्र मन्त्रीमा डाक्टर नारायण खड्कालाई नियुक्त गरिएको थियो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गजेन्द्र बहादुर हमालले भने मन्त्री पदबाट राजीनामा दिइसक्नु भएको छ। 2078 अश्विन 22मा विस्तारित मन्त्री परिषदमा हेर्दाखेरि प्रधानमन्त्री शेरबहादेवा, गृह बालकृष्ण खाँड, सञ्चार तथा सूचना प्रविधि ज्ञानेन्द्र बहादुर कार्की, ऊर्जा जलस्रोत तथा सिँचाइ पम्फा भूषाल, सङ्घीय मामिला तथा सामान्य प्रशासन राजेन्द्र प्रसाद श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्या विरोध खतिवडा, अर्थ जनार्दन शर्मा, रक्षा डाक्टर मिनेन्द्र प्रसाद रिजाल, खानेपानी उमाकान्त चौधरी, परराष्ट्र डाक्टर नारायण खड्का, भौतिक पूर्वाधार तथा यातायातमा रेणु कुमारी यादव, संस्कृति पर्यटन तथा नागरिक उड्डयनमा प्रेम बहादुर आली, कानुन न्याय तथा संसदीय मामिलामा दिलेन्द्र प्रसाद बडु, शिक्षा विज्ञान तथा प्रविधिमा देवेन्द्र पौडेल, कृषि तथा पशुपन्छीमा महेन्द्र राय यादव, महिला बालबालिका तथा ज्येष्ठ नागरिकमा उमा रेग्मी, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारणमा शशि श्रेष्ठ, सहरी विकासमा रामकुमारी झाँक्री, वन तथा वातावरणमा राम सहाय प्रसाद यादव, श्रम रोजगार तथा सामाजिक सुरक्षामा कृष्ण कुमार श्रेष्ठ र युवा तथा खेलकुदमा महेश्वर जङ गहतराज भएका छन्। त्यस्तै राज्यमन्त्रीहरूमा हेर्दाखेरि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा उमेश श्रेष्ठ, स्वास्थ्य तथा जनसङ्ख्यामा भवानी प्रसाद खापुङ र शिक्षा विज्ञान तथा प्रविधिमा बोध माया कुमारी यादव नियुक्त भएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, सरकारले सुर्तीजन्य पदार्थको प्रयोगमा नियन्त्रण गर्न तथा आउँदो पुस्तालाई धूम्रपान मुक्त गर्ने उद्देश्यका साथ सुर्तीजन्य पदार्थ नियन्त्रण महासन्धि 2030 रणनीति कहिले सार्वजनिक गरिएको हो? विक्रम सम्वत 2074 पुस 28 गते नेपालमा 2068 सालमा आएको सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि यो रणनीति तर्जुमा गरिएको हो। सुर्तीजन्य पदार्थ नियन्त्रण तथा नियमन ऐनलाई 2072 जेठ 1 गतेदेखि संशोधनसहित कार्यान्वयनमा ल्याइएको छ। उक्त ऐनअनुसार सुर्तीजन्य पदार्थको बट्टा तथा प्याकेजिङमा 90% चेतनामूलक सन्देश तथा चित्र छाप्नुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै पशुपतिनाथमा सन्ध्याकालीन आरतीको थालनी कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2064। त्यस्तै रसुवाको गोसाइकुण्ड गाउँपालिका 2 टिमुरेमा सुक्खा बन्दरगाहको शिलान्यास कहिले गरिएको हो? विक्रम सम्वत 2076 मङ्सिर 4 गते। 2.5 वर्षमा निर्माण सम्पन्न गर्ने लक्ष्य रहेको सो बन्दरगाह निर्माणका लागि 1 अर्ब 98 करोड रुपियाँ लाग्ने अनुमान गरिएको छ। यो बन्दरगाह निर्माण सम्बन्धमा नेपाल र चीन बीच विक्रम सम्वत 2076 वैशाख 29मा समझदारी पत्रमा हस्ताक्षर भएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, एफटिटिएचको पूरा रूप के हो? फाइबर टु द होम। नेपाल टेलिकमले द्रुत गतिको इन्टरनेट सेवा एफटिटिएचको शुभारम्भ विक्रम सम्वत 2076 भदौ 23 गते रूपन्देही जिल्लाको गैडहवा नगर गाउँपालिका स्थित सूर्यपुरा बजारमा गरेको थियो। एफटिटिएच प्रविधि मार्फत परम्परागत तामाको तारको सट्टामा घरसम्म अप्टिकल फाइबर पुर्याई ट्रिपल प्ले अर्थात् भोइस उच्च गतिको इन्टरनेट र भिडियो सेवाहरू प्रदान गर्न सकिने जनाइएको छ। त्यस्तै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयद्वारा इन्टरनेटबाट अश्लील सामग्रीको आदान प्रदान, प्रकाशन एवं प्रसारणमा बन्देज कहिले लगाइएको हो? विक्रम सम्वत 2075 असोज 5 गते। त्यस्तै फेसियल भेरिफिकेसन मुहार प्रमाणीकरण प्रयोगमा ल्याउने विश्वकै पहिलो राष्ट्र कुन हो? सिङ्गापुर। त्यस्तै आन्तरिक राजस्व विभागले केन्द्रीय वियोजक प्रणालीको सुरुवात कहिलेदेखि गरिएको हो? विक्रम सम्वत 2074 मङ्सिर 1 गते। त्यस्तै जिल्ला शिक्षा कार्यालयलाई कहिलेदेखि शिक्षा विकास तथा समन्वय एकाइ बनाइएको हो? विक्रम सम्वत 2074 चैत्र 29 गते। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले चैत 28मा सबै जिल्ला
शिक्षा कार्यालयलाई खारेज गर्दै एकाइ कार्यालय स्थापना गर्न जिल्ला शिक्षा अधिकारीलाई निर्देशन दिएको थियो। मन्त्रालयले जिल्ला शिक्षा अधिकारीलाई नै उक्त कार्यालयको प्रमुख रहेर काम गर्ने व्यवस्था गरेको छ। देशभर 2018 सालदेखि जिल्ला शिक्षा कार्यालय रहँदै आएका थिए। नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनास कहाँ रहेको छ? त्रिभुवन विश्वविद्यालय कीर्तिपुर परिसरमा। यो संस्था भाषा विज्ञान, इतिहास, भूगोल, राजनीतिशास्त्र, समाज विज्ञान र धर्म संस्कृतिको अध्ययन अनुसन्धान गर्ने थलोका रूपमा स्थापना भएको हो। विक्रम सम्वत 2029 साउन 1 मा स्थापित इन्स्टिट्युट अफ नेपाल स्टडीलाई विक्रम सम्वत 2034 भदौमा तत्कालीन त्रिवी ऐन अनुसार नेपाल तथा एसियाली अध्ययन केन्द्र सिनासमा रूपान्तरण गरिएको हो। सिनासले प्रकाशन गर्ने जर्नल विश्वका 112 मुलुकका विश्वविद्यालयसम्म पुग्ने गरेकोमा हाल 58 विश्वविद्यालयमा मात्रै पुग्ने गरेको छ। त्रिवी अन्तर्गत सिनाससहित आर्थिक विकास तथा प्रशासन केन्द्र सेडा, व्यावहारिक विज्ञान तथा प्राविधिक अनुसन्धान केन्द्र सेरिड सञ्चालनमा रहेका छन्। त्यसको प्रश्न रहेको छ, विश्वकी सबैभन्दा अग्लो जिराफ कहाँ रहेको छ? अस्ट्रेलियामा। अस्ट्रेलियाको क्विन्सल्यान्ड स्थित चिडियाखानामा रहेको सो जिराफ विश्वकै सबैभन्दा अग्लो भएको गिनिज वर्ल्ड रेकर्डद्वारा घोषणा सन् 2020 अगस्तमा गरेको थियो। सो जिराफको उचाइ 18 फिट 8 इन्च रहेको छ। त्यसको प्रश्न रहेको छ, एसियाली विकास ब्याङ्कको ट्रेड एन्ड सप्लाई चेन फाइनान्स प्रोग्रामद्वारा प्रदान गरिएको लिडिङ पार्टनर ब्याङ्कको अवार्ड जित्ने नेपाली ब्याङ्क कुन हो? नोबेल ब्याङ्क लिमिटेड। त्यसको प्रश्न रहेको छ, 66औँ प्रहरी दिवस 2078 का अवसरमा लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मानित महिला प्रहरी को हुनुहुन्छ? चैतमाया डङ्गोल। लाइफ टाइम अचिभमेन्ट अवार्ड प्राप्त गर्ने डङ्गोल पहिलो महिला प्रहरी हुनुहुन्छ। त्यस्तै प्रहरीको प्रतिष्ठित पूर्ण शान्ति पुरस्कार डिएसपी धर्मराज भण्डारीलाई प्रदान गरिएको छ। योगेन्द्र स्मृति पुरस्कार सही सुमेश पाण्डेलाई प्रदान गरिएको छ। सर्वोत्कृष्ट अनुसन्धानकर्ता तर्फको पुरस्कार प्रहरी निरीक्षक बबिन्द्र नेमवाङलाई प्रदान गरिएको छ। त्यसै गरी उत्कृष्ट अनुसन्धानकर्ता तर्फको पुरस्कार प्रहरी नायब उपरीक्षक फणेन्द्र प्रसाई, प्रहरी निरीक्षक मणिराम थापा, प्रहरी नायब निरीक्षकद्वारा द्वय सन्तोष थापा मगर र कृष्णराज सेणाईलाई प्रदान गरिएको छ। त्यसै प्रतिनिधि सभा र प्रदेश सभा सदस्य निर्वाचनमा कस्तो निर्वाचन प्रणाली अपनाउने व्यवस्था छ? पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली। त्यसै नेपाली भाषाका प्रथम कवि कसलाई मानिन्छ? शुभानन्द दास। त्यस्तै एनर्जी ब्याङ्किङको अवधारणा अनुरूप नेपालमा उत्पादित बिजुली भारत निकासीको सुरुवात कहिलेदेखि गरियो? विक्रम सम्वत 2076 असार 27 गते। त्यस्तै नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टले विज्ञान प्रविधिको विकास र प्रवर्धन गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरम YSFN को स्थापना कहिले गरेको हो? विक्रम सम्वत 2077 असोज 9 गते। स्वदेश तथा विदेशमा रहेका नेपाली अनुसन्धानकर्ता बीच समन्वय र सहकार्य विस्तार गर्दै विज्ञान क्षेत्रको विकास गर्ने उद्देश्यले फोरमको स्थापना भएको हो। यो संस्था सरकारी संयन्त्रद्वारा गठित एकमात्र युवा वैज्ञानिक फोरम रहेको नासले जनाएको छ। फोरमले विश्व युवा वैज्ञानिक प्रतिष्ठानको नेपाल च्याप्टरको पनि मान्यता प्राप्त गरेको छ। त्यस्तै विक्रम सम्वत 2075 भदौ 1 बाट लागू भएको देवानी संहितामा कति भाग रहेका छन्? भाग 6। जलवायु परिवर्तन सम्बन्धी पेरिस सम्झौता अनुमोदन गर्ने प्रथम सार्क राष्ट्र कुन हो? मालदिभ्स। नेपालद्वारा अनुमोदन भने सन् 2016 अक्टोबर 24 मा गरेको थियो। त्यसको अर्को प्रश्न रहेको छ, सिरियाको द्वन्द्वग्रस्त क्षेत्रमा त्यहाँका नागरिकको रक्षार्थ सञ्चालित स्वयंसेवी सङ्गठनलाई के नामले चिनिन्छ? व्हाइट हेलमेट। त्यसै विश्व मौसम सङ्गठनका अनुसार सामान्यतया कति अवधिको औसत मौसमी अवस्थालाई जलवायु भनिन्छ? 30 वर्ष। त्यस्तै विश्व पर्यटन दिवस कहिले मनाइन्छ? सेप्टेम्बर 27 तारिकका दिन। सन् 1970 सेप्टेम्बर 27 मा संयुक्त राष्ट्रसङ्घीय विश्व पर्यटन सङ्गठनको स्थापना भए पश्चात सोही दिनको स्मरणमा सन् 1980 देखि यो दिवस मनाउन थालिएको हो।
त्यस्तै आजको अन्तिम प्रश्न रहेको छ, नेपालमा बाल दिवस कहिले मनाइन्छ? भदौ 29 गते। विक्रमसम्म 2078 भदौ 29मा 57औं राष्ट्रिय बाल दिवस मनाइएको छ। यस वर्षको नारा सामान्य अवस्था वा कोभिड महामारी बाल अधिकार संरक्षण हामी सबैको जिम्मेवारी रहेको छ। हवस्, पनि साथै आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। यदि हाम्रो भिडियोहरू मन परिरहेको छ भने लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट र सेयर गर्दै गर्नुहोला। धन्यवाद।